नमस्कार, म महावीर विश्वकर्मा। आफ्नै आमा बुवाको स्याहार सुसार गरे बापत पनि पैसा पाइन्छ भन्ने कुरा तपाईँलाई थाहा छ? अचम्म लाग्न सक्छ यो सुन्दाखेरि, तर यो सत्य हो। संसारमा त्यस्तो ठाउँ पनि छ जहाँ आफ्नै आमा बुवाको स्याहार सुसार गरे बापत पनि पैसा पाइन्छ। राज्यले दिन्छ पैसा। आमा बुवाको हेरचाह गर्नु त सन्तानको कर्तव्य नै हो नि, होइन? यो कुरा बुझ्नुभएको तपाईँलाई उल्टै पैसा पाइने कुरा थाहा पाउँदा त्यो त झन् गजब व्यवस्था रहेछ भन्ने लाग्यो होला। तर यही व्यवस्थाको गलत अभ्यास हुँदा कतिसम्म समस्या आउने रहेछ भन्ने चाहिँ अब मैले पढ्ने पत्र सुनेपछि तपाईँले थाहा पाउनुहुनेछ। यो पत्र नर्थ क्यारोलिना अमेरिकामा बस्ने लेखक टिपी मिश्रले लेख्नु भएको हो। पत्र पढ्नुभन्दा अघि यो पत्रको सन्दर्भ के हो भन्ने बारेमा म केही कुरा भन्छु। यो पत्र मुख्य गरेर अमेरिकामा रहने ती व्यक्तिहरूको जीवनसँग बढी सम्बन्धित छ जसले विगतमा भुटानी शरणार्थीको जीवन जिएका थिए। भुटान छोडेर हिँड्नु परेपछि उनीहरू नेपालमा बसेका थिए। उनीहरूलाई पुनर्वास कार्यक्रम अन्तर्गत विभिन्न देशमा लगियो। सो क्रममा अमेरिकामा धेरैजना पुगे। त्यसरी पुग्दा सिङ्गो परिवार नै त्यहाँ पुग्ने, आफन्त चिने जानेकाहरू सँगै पुग्ने भयो। त्यहाँ विभिन्न राज्यहरूमा बस्न पुगे। बस्दै जाँदा त्यहाँको कानुन, त्यहाँको सुविधाहरू बारेमा थाहा भयो। जसमध्ये एउटा सेवा सुविधा चाहिँ वृद्ध वृद्धाप्रतिको राज्यको सुविधा थियो। त्यहाँ उनीहरूलाई आफ्नै परिवारले हेरे पनि हेरे बापत राज्यले पैसा दिने सुविधा, केयर गिभरको रूपमा पैसा दिने सुविधा भनौँ न। ती राज्यहरूमध्ये पनि पेन्सिल्भेनियामा अझ बढी सुविधा दिने व्यवस्था छ। अन्तभन्दा धेरै पैसा दिने व्यवस्था। वृद्ध वृद्धासँगै बसेर उनीहरूको केयर गरे बापत छोराछोरी आफन्तलाई दिने त्यो सुविधा। केयर गिभरले पाउने पैसा छोराछोरी बुहारी अथवा भनौँ ती वृद्ध वृद्धाका सन्तान आफन्त जसले मैले हेर्छु भनेर बसेको हुन्छ उसले पाउने व्यवस्था छ। बुवा आमा आफूले हेर्ने भनेपछि त्यस बापतको पैसा पनि राज्यबाट पाइने। बुवा आमालाई हेर्नु पर्ने होइन कि उल्टो बुवा आमाले आफ्ना साना नानी बाबु हेरिदिने। नानी बाबु उहाँहरूले हेरेपछि यदि काम गर्ने इच्छा भएको खण्डमा आफूहरू श्रीमान श्रीमती नै फ्री भएर बाहिर काम पनि गर्न पाइने। यी कारणले नै छोराछोरीले वृद्ध बुवा आमालाई पेन्सिल्भेनियामा लगेर राख्ने क्रम बढ्यो। बुवा आमा म राख्छु भनेर दाजुभाइको बिचमा पनि झगडा पर्न थाल्यो। बसिरहेको ठाउँमा बुवा आमाको चिन्जान भइसकेको हुन्छ, त्यहाँ बस्ने बानी भइसकेको हुन्छ। तर सन्तानले रातारात बुवा आमालाई त्यो पेन्सिल्भेनियामा लैजाने क्रम पनि भयो। मसँग नै बस्नुपर्छ, मसँग किन नबस्ने भनेर वृद्ध वृद्धालाई कुटपिट गर्ने, गाली गर्ने, फकाउने जस्ता घटना पनि भए। यो एउटा जटिल समस्या नै बन्यो। लेखक टिपी मिश्रले यही समस्या उजागर गर्ने गरी यो पत्र लेख्नु भएको हो। आफू वृद्ध बुवा बनेर लेख्नु भएको पत्र हो यो। अब म त्यही पत्र पढ्दैछु। प्यारा छोरा बुहारी, यो पत्र तिमीहरूले पढिरहँदा म परलोक भइसकेको हुनेछु। मेरो देह यहाँ रहँदा आत्मा स्वर्गतर्फ लाग्छ वा नर्क, मलाई खासै चासो हुनेवाला छैन। पोहोर साल बितेकी आफ्नै जीवन सङ्गिनीसँग भेट भयो भने मलाई भइगयो। त्यो भेट चाहे स्वर्गमा होस् या त नर्कमा। धरतीमा रहँदासम्म आखिर उनले मलाई चाहेको बेला मागे पछि नजर कि मनतातो पानी त दिन्थिन्। आखिर मेरो भौतिक शरीर धरतीमा रहँदा मैले पर्याप्त रूपमा नर्कवासका धेरै वर्ष यता अनुभव गरिसकेको छु। तिमीहरूकी आमाले पनि त्यस्तै अमिलो अनुभवको भारी बिसाउन नपाउँदै अल्पायुमै क्यान्सर विरुद्धको लडाइँ हारिन्। उनको आँसुले दिनानुदिन भिजाएको सिरानीको खोलमा अहिले पनि छाम्दा आहालै जमेको भान हुन्छ मलाई। ईश्वरले दया गरे भने तिमीहरूकी आमा र मेरो भेट स्वर्गमै हुनुपर्ने हो। 2020 साल जुन बेला तिमीहरूले आमा र मेरो इच्छा विपरीत हामीलाई भर्जिनियाबाट लगभग गलहत्याएर
पैसाको लालचमा पेन्सिल्भेनिया बसाइसार्यो। त्यही बेला मलाई त लागिसकेको थियो कि धरतीका मेरा अन्तिम दिनहरू पीडादायी हुनेछन्। म नपढेको भए पनि अनुभवले धेरै धोती फटाइसकेको थिएँ। आमा र मैले पाउने सरकारी सुविधाको एक सुक्को कालो हुन्छ कि सेतो हामीले कहिल्यै पनि देखेनौँ। देख्न मन पनि थिएन। हामीलाई परिवारको महत्त्व बढी हुन्थ्यो। पैसा भन्दा पनि माया, मेलमिलाप, शान्ति, सहिष्णुताको कुरा ठुलो लाग्थ्यो। तिमीहरूको भौतिक घर मेरो लागि दरबारभन्दा कम थिएन। तिमीहरूले कुदाउने चिल्ला र ठुल्ठुला गाडीहरू मेरा लागि भुटान, नेपालतिर हुने खाने र मन्त्रीहरूले कुदाउने झैँ लाग्थ्यो। विशेष मान्छेहरू मात्र चढ्ने खालका। बेला बखत अस्पताल जान बाहेक आमा र मेरा ती गाडीमा खासै त्यति पाइला परेनन्। छरछिमेकको गाईगुई कुरा सुन्दा त्यस्ता सबै सुविधाहरू आमा र मेरै कारणले जम्मा हुने आम्दानीको आडमा तिमीहरूले जुटाउन सकेका थियौ। मलाई लाग्छ कि पुनर्वासपछि आखिर सम्पत्तिको लिप्तताले मेरो मात्र नभएर अन्य धेरै परिवारहरूलाई टुक्राएको छ। यो चलन अमेरिकाभरि उदयमान हुँदैछ। एकपटक आमाले उनको गाडीमा बान्ता गर्दा बुहारीले 3 हप्तासम्म पराईलाई झैँ गाली गरिरहन्। छड्के हानिराखिन् हामीलाई। हामीबाट गाडीमा 1.5 घण्टा मात्र टाढा बस्ने तिमीहरूको बक्कलाटो साइलो भाइ भेट्न आमाले कति पटक बिन्ती बिसाउँदा पनि आखिर समयले तिमीहरूलाई साथ दिएन। सास हुँदासम्ममा आमाले साइलोलाई भेटेको भए सायद त्यसले उनको अलिक वर्ष आयु पो थप्थ्यो कि उहिलेको जस्तो बल र आँट हुँदो हो त मैले सायद उनलाई ढाडमा बोकेर साइलो कहाँ लुखुर लुखुर हिँडेर पुर्याउँथ्यो होला। हाम्रो हेरचाह गर्नु मात्र तिमीहरूको काम थियो। त्यो पनि सरकारले पैसो दिएर। त्यो बाहेक अर्को काम गरेको मैले कहिले पनि थाहा पाइनँ। न त तिमीहरूले आफ्ना 2 छोरीहरूलाई समय नै दिएको देख्यौँ हामीले। स्कुल नगएको बेला फोन र ल्यापटपमा झुन्डिएरै जान्छ यी अन्जान नातिनीहरूको दिन। आफ्नो मातृभाषा नेपालीको यो देशमा काम छैन भनेर तिमीहरूले अङ्ग्रेजी मात्र सिकायौ उनीहरूलाई। आमा र मैले उनीहरूसँग दोहोरो बात नगरी हामीले धरती छोड्नु पर्यो। कस्तो विडम्बना। न उनीहरू नेपाली बोल्थे न त हामीले सकेको जति प्रयास गर्दा पनि दोहोरो संवाद गर्न पुग्ने अङ्ग्रेजी नै सिक्न सक्यौँ। केही महिना पहिले सिप्सु भुटानमै भएका मेरा पिताजी 100 वर्ष पुगेर बिते। त्यो बेला काजक्रिया गर्ने अलिकति खर्च पनि मैले तिमीहरूकी आमा शिथिल परेको बेला यसो मुख हेर्न आउनेले थमाएको पैसो जम्मा गरेर छिमेकी राई भाइलाई भनेर पठाइदिएको थिएँ। पिताजीको बुढेसकालको सहारा बनेको माइलो भाइलाई अलिकति भए पनि भार कम गरेको थियो त्यो सानो सहयोगले। यताबाट पठाउनेको विवरणमा कागज भर्दा राई भाइले तिम्रै नाम लेखिदिएको थियो, छोरा। सायद काका तिम्रो नाम देखेर खुसी भएको थियो होला। भाइ माइलोले पहिले माताजीको अनि पछि पिताजीको स्याहार चाकरमै आफ्नो जीवन सुम्पियो। बिचरा आफ्नो बिहा गर्ने फुर्सद पनि पाएन उसले। ऊ माता पितालाई देवता सम्झिन्थ्यो। हाल अस्ट्रेलियामा भएकी अन्तरी फुपूले अस्ति भने मलाई, उसो त म दुःख पीडासँग सानैबाट पैठी झोरी खेल्दै आएको व्यक्ति। मैले पहिलेदेखि नै दुःख पाउनु जीवनको एउटा नियतिको रूपमै स्वीकारिसकेको थिएँ। आफ्नै छोरा बुहारीबाट यस्तो होला, त्यो पनि जीवनको उत्तरार्धमा हो, त्यो चाहिँ मैले परिकल्पना समेत गरेको थिइनँ। 1989 को सुरुदेखि बिना कसुर भुटानको चेम्बाङ जेलमा झन्डै 2 वर्ष जति समय बिताएको मैले भोग्नुपर्ने सबै नियति 37 वर्षमै भोगिसकेको थिएँ। जेलमा रहुन्जेल दिनै पिच्छेको शारीरिक यातनाले वर्षौंदेखि मेरा जिउका प्राय हड्डीहरू सडी गलिसकेका थिए।
कुप्री परेको ढाडलाई थमाउन मैले बैशाखीको सहारा लिएको धेरै वर्ष भइसकेको थियो। जेलमा हुँदा एक दिन एउटा निकै अग्लो कालो वर्णको अनि बोलीको लवजमा भारतीय जस्तो लाग्ने सैनिक जवानले बयान लिने क्रममा आफ्नो दाहिने हातको बिब्ल्याटोले बजारेको मेरो देब्रे कान सधैँका लागि मरेको थियो। त्यो मरिसकेको कानबाट एकहोरो टिनिनिनी शङ्ख बजेको 30औं वर्ष भएको थियो। दुखाइको कुनै सीमा हुन्थेन। झापा नेपालको बेलडाँगी शरणार्थी शिविरमा हुँदा बरु डाक्टर बम्पा राई साहबले घरिघरि दुखाइ कम हुने औषधि मुलो सित्तैमा थमाइदिइरहनुहुन्थ्यो। मलाई मात्र होइन, अन्य हजारौं भुटानी शरणार्थीहरूको दुखाइलाई कम गराउने डाक्टर राईले आखिर आफ्नै अर्धाङ्गिनीलाई बचाउन सक्नु भएनछ। उर्मिला बहिनीले आफ्नो भौतिक शरीर सदाका लागि छोडेको कुरा छिमेकी कार्की मणिले मलाई सुनाउँदा डाक्टर राईलाई सम्झिँदै मेरो मन एक्कासी भक्कानिएको थियो। म डाक्टर राईलाई फोन गर्न चाहन्थेँ। मलाई दुखाइ परेको बेला वर्षौंसम्म सहयोग गर्ने डाक्टर राईलाई जीवनकै ठूलो वज्रपात परेको बेला पनि मलाई फोनमा सम्म गफ गराउने पनि वातावरण मिलाइदिएनौ। मैले धेरै पटक बिन्ती बिसाउँदा समेत तिमीहरूले एक कल फोन शुद्ध गरिदिएनौ। 2016 सालमा नेपाल छोडेर भर्जिनियामा पुनर्वास हुनु अघि मैले डाक्टर राईलाई आफै सकेसम्म सम्पर्कमा रहन्छु भनेको थिएँ। आखिर त्यो सङ्कल्प मैले कहिले पनि पूरा गर्न पाइनँ। त्यसो त भुटानभित्रै रहनुभएका उमेरले डाँडा पारेका घाम जस्ता आफ्नै पिताजीको कुरा सुनेको भए हामी जन्मथलो फर्किने आशमा नेपालमै बसिरहनु पर्थ्यो। खासमा उतै बस्न पनि मन थियो, तर तिमीहरूको उज्जवल भविष्यको निम्ति आफ्ना भित्री इच्छाहरू सदाका लागि खुम्च्याउन हामी बाध्य भयौँ। म जेलबाट छुट्नु अघि तिमी आमाको कोखमा थियौ। हामी एकअर्काका हुनु पूर्व नै तिम्री आमा र मेरो एक प्रकारले भन्ने हो भने राम्रै चिन्जान थियो। म उनलाई मन पराउँथेँ अनि सायद हुने पनि मलाई अलिअलि माया गर्थिन्। तिम्री आमा एउटा तानाशाही पिपासुको शिकार बनेकी रहेछिन्। त्यो बेला मलाई भेट्न चेमगाङ जेल आएको बेला मेरो माइलो भाइले सबै राम कहानी सुनाएको थियो। माइलोलाई विश्वास गरेर आमाले आफूलाई परेको चोट सुनाइछिन्। मैले माइलोलाई उनीसँग आफूले विवाह गर्ने अनि पेटको बच्चा पनि स्वीकार्ने इच्छा व्यक्त गरेँ। पछि गाउँ फर्किएर माइलो भाइले सबै कुरा मिलाइदिएछ। भाग्यवश म चाँडो जेलमुक्त भएँ र सुटुक्क भगाएँ उनलाई। त्यो बेला तिमी आमाको कोखभित्र बसेको 2 महिना मात्र भएको थियो रे। छोरा, यतिका वर्षसम्म लुकाएर राखेको यो यथार्थ मैले तिमीलाई आज भन्नै पर्ने भयो। 2 साल पहिले भर्जिनियामा रहन्जेल त एकजना भारतीय मूलकी डाक्टर सोनियाले मलाई दुखाइ कम हुने औषधि दिइरहन्थिन्। आफ्ना विरामहरू जानी नजानी मैले हिन्दी भाषामा भन्ने मौका पाउँथेँ। यो नयाँ सहरमा मैले मेरा पीडाहरू राख्ने ठाउँ, भाषा र मान्छे खासै भेटिनँ। छरछिमेकलाई आफ्नो छोरा बुहारी बारे नराम्रो कुरा सुनाउने पक्षमा म कहिले पनि थिइनँ। बरु कसरी आफ्नो पीडा लुकाउने भन्नेतिर ध्यान जान्थ्यो मेरो। तिमीहरूले घरिघरि मलाई अब कानको उपचार गर्नु पर्दैन भनिराख्यौ। मैले पनि हुन्छ, मलाई जाति भइसक्यो भनिदिन्थेँ। म तिमीहरूसँग हारिसकेको थिएँ। दिउँसोभरि आफ्नो दुखाइमा हाँसेर लुकाउन सक्थेँ, तर राति भने आँखाबाट झर्ने आँसुका थोपाले मलाई खुब साथ दिन्थे। मेरो परिवारको कुनै पनि सदस्यलाई मात्र होइन, तिम्रो स्वयं जन्मपितालाई समेत कान चाहिँ कहिले पनि नदुखोस्। जेलमा पाएको मानसिक यातनाले होला मेरो मस्तिष्कमा प्राय जहिल्यै पनि तुवालो लागेको जस्तो लाग्थ्यो। जिउ भारी हुन्थ्यो। मानसिक रूपमा म पुरै गलेको हुन्थेँ। म प्राय
अनिदो हुन्थे। रातमा सुत्न कठिनाइ हुन्थ्यो। निदाइ हाल्दा पनि झल्यास झल्यास भ्युजिरहन्थे। मेरो मुटुको धड्कन छिटो छिटो चलेको जस्तो लाग्थ्यो। मलाई डर मात्र लाग्थ्यो। हरेक रात डर लाग्दा सपनाहरू मात्र देख्थेँ। मेरो दिमागलाई अरू कसैले अराएको खटाएको भान हुन्थ्यो। जेलमा आफूले पाएका यातनाहरूको गहिरो चोटहरूले मेरो मानसपटलमा वर्षौंसम्म घरजम बसाएका थिए। मलाई आर्मीका 2 जना जवानले करिब 3 महिना जति जेलभित्र आलो पालो करणी गर्थे। बेलुकै पछि म ठुलो आवाजमा रुन्थेँ, बेसरी कराउँथेँ। घाँटीका नसा बाहिरै देखिने गरी जोडले चिच्चाउँथे, तर मेरो चित्कार सुन्ने कोही हुँदैन थियो। चेमगाङ जेलमा म जस्तै फोहोरी अन्यायको शिकार बनेका बले तामाङ दाईको पोहोर साल ओहायो भन्ने ठाउँमा गुद्वारको भित्री भागमा निरन्तर रक्तस्राव र संक्रमणको जटिलताले झन्डै ज्यान नै लिएछ। उनले निकै कसरतपछि मात्र नयाँ जीवन पाए भन्ने सुने मैले। धेरै पटक बिन्ती बिसाउँदा समेत तिमीहरूले मलाई बले दाईसँग न भेट गराइदियो न एक कल फोन नै। मैले भोगेको त्यही तितो अनुभवले होला सायद म तिम्री आमालाई उही बेला परेको पीडा भित्री मनले बुझ्थे। तिम्री आमाले 2 पटक त आत्महत्याको असफल प्रयास नै गरेकी थिइन् अरे। मेरो माइलो भाइले भने सायद मैले त्यो बेला तिम्री आमासँग विवाह गर्न आँट नगरेको भए न त ती निर्दोष नारीले तत्काल समाजमा बाँच्ने सहारा नै पाउँथिन्, न त तिम्रो जन्म नै हुन्थ्यो। मलाई भएको मानसिक तनावबारे मैले निकै पटक तिमीहरूलाई सुनाउने प्रयास गरेँ। तिमीहरूले एउटा कानले सुनेर अर्को कानले उडाउने बाहेक खासै अरू केही भएन। उल्टै मैले त्यत्तिकै तनाव लिएको भनेर मलाई नै दोष थोपरिरह्यो। मैले एकपटक नेपाली टिभीमा हेर्दा एकजना डाक्टरले भनेको सुनेको थिएँ, शारीरिक र मानसिक दुवै हुन्छन् रे रोगहरू। मलाई सायद शारीरिक र मानसिक दुवै रोगले भित्रभित्रै दमिराले झैँ ध्वान्द्रो पारिसकेको थियो। म र आमालाई जे जस्तो भएको थियो त्यो त सकियो अब। तर तिमीहरू र मेरा फूल जस्ता 2टी नातिनीहरूलाई चाहिँ शारीरिक होस् या त मानसिक रोगले कहिले पनि नचेपोस्। केही महिना तिमीहरूकोमा आफूलाई मनपर्ने दौतरी भेला गरेर दिनै जसो मेजमान भोज भतेर भइरहन्छ। म सुतिसकेँ भनेर तिमीहरूले गरेका हरेक कुराकानी अहिले पनि मेरो मनमा ताजै छन्। तिमीहरूले के खान्थ्यौ र पिउँथ्यौ मलाई सबै थाहा छ। तिमीहरूले गरेका हरेक क्रियाकलाप र व्यवहार ती नातिनीहरूले हेरिरहेका छन्। पछि त्यही सिको गर्न भ्या छैन। मलाई त त्यसमा बडो चिन्ता लागेको छ। हुन त आमा र म जस्ताहरूको स्याहार सुसारको न्युमा उपर खुट्टी लाएर सिन्कै नभाँची थैली भर्नेहरू मेरा घरमा मात्र थिएनौ। त्यस्ता पाखण्डीहरू गाउँभरि नै छ्यापछ्याप्ती देखियो। कतिजना दलालहरूलाई सरकारी निकायले कानुन विपरीत काम गरेकोमा मोटो जरिवाना तिराएको पनि सुनियो। कतिजना चाहिँ कानुनसँगको जुधाइमा अझै सिङ्गौरी खेल्दैछन् रे। निमुखाहरूको आँसुको पोखरीमा यता र उता घुमाई डुङ्गा चलाउनेहरू सबैको कल्याण होस्। छोरा, तिम्रो कोठाभित्र पसेको बेला केही महिना अघि मैले देखेको ती सङ्लो पानीका बोतल र ससाना प्लास्टिकभित्र बेसरी कसेर राखेको गाँजाले तिमीहरूलाई कहिले पनि नखाओस्। मेरो त्यही कामना रहनेछ। तिम्रो सिरानी छेउको पेस्तोल नातिनीहरूको आँखाभन्दा टाढै रहोस्। खेलौना सम्झेर उनीहरूले कि आफ्नै कि त अरूको ज्यान लिन सक्छन्। म बित्नु अघि मलाई एकमनले खुसी पनि लागेको छ। अब आमा र म यो घरमा भौतिक रूपले नहुँदा सायद ओहोर दोहोर गर्नेको सङ्ख्यामा पनि कमी आउला। मान्छे धेरै आउँदा टाउको दुख्यो भन्ने बुहारीको सायद अब टाउको हल्का हुनेछ।
हाम्रो घरमा आएपछि अदुवा र मरिच हालेको फिक्का चिया बनाउन लागिरहने छिमेकी पिठाकोठे कान्छोको चाहिँ मलाई खुबै याद आइरहन्छ होला। मलाई थाहा छ उनले अब हाम्रो घरको ढोका ढकढक्याउँदा सायद भित्र पस्न पाउँदैनन्। म जिउँदै हुँदा त जबरजस्ती खोलिदिन्थे उनको लागि हाम्रो घरको ढोका। उनी दुःख सुख गफिन्थे अनि एक बटुकी फिक्का चिया तात्तातै सुरुप सुरुप पिएर घरतिर लाग्थे। तिमीहरूले आफ्नो घरमा पिठाकोटे कान्छो आएको देखि सहेनौ। आखिर त्यो सोझोले के नै पो बिराउँथ्यो त। पिठाकोटे कान्छो आफ्नै घरमा पराई झैँ बनेर बसेको सायद मलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। भेटेपछि घरिघरि इतिहासका कुराहरू कोट्याइरहने घिमिरेनी दिदीले पनि अब तिमीहरू कहाँ सायद पाइलो पार्दिनन्। ती दिदीले हाम्रो चिकुवामा चप्पल फुकाल्दा लाग्ने भनिएको हिलो अब बुहारीले कहिले पनि पुस्नु पर्ने छैन। एकपटक बाँकी स्वरूप चलाएको दिदीको $50 मैले मेरो पूजा कोठामा भएको देवी भागवतको पुस्तकभित्र राखिदिएको छु। समय मिल्यो भने फर्काइदिनु। यदि समय मिलेनछ भने ठिकै छ। दिदीसँग मेरो कुनै दिन भेट हुनुपर्ने हो। म त्यही बेला हिसाब मिलाउँला। घरको बेल कसैले बजायो भने आफ्नो मोबाइल फोनमा हत्तपत्त भिडियो हेरेर त्यो व्यक्तिलाई ढोका खोल्ने कि नखोल्ने भन्ने दोधार अब तिमीहरूलाई हुने छैन। हामी नै नरहेपछि अब त्यस्ता बेल सायदै बज्लान्। नातिनीहरूले बेला बखत कनिकोथी नेपाली शब्दमा आमा र मसँग बातचित गर्न खोज्दा तिमीहरूले उनीहरूलाई कड्किँदै नो नेपाली भनेर तर्साउनु पर्ने छैन। आमा र मलाई सरकारी सुविधा दिनेहरूले पनि अब छड्के जाँच गर्नुपर्ने छैन। झुकिएर आइहाले भने पनि यो पत्र उनीहरूले नदेखुन् नभेटुन्। अब आफन्त इष्टमित्रहरूले आमा र मलाई खोज्दै तिमीहरूको ल्यान्डफोनमा कल गर्ने छैनन्। त्यस्ता फोन आएको बेला बा आमा घरमा हुनुहुन्न भनेर अब ढाँटिरहनु पर्दैन। उनीहरूलाई यथार्थ भनिदिए हुन्छ अब हामी यो संसारमै छैनौँ भनेर। अब फोनमा छिटो बोल्नुहोस् भनेर हामीलाई हप्काइरहनु पर्दैन। सायद तिमीहरूले खोजेको सुनसान वातावरण घरभित्र जताततै पाउनेछौ। अब मध्यरातसम्म खुट्टा लरबराउँदै दिनहुँ मेजमान गरे हुन्छ, किनकि सबेरै पूजापाठको घन्टीले तिमीहरूलाई बिउझाउने र झर्को लाउने छैन। वर्षौंदेखि आमा र मैले दर्शन गर्न जाने भनेको भर्जिनियाको वृन्दावन मन्दिर अब तिमीहरूले पुर्याउनु पर्ने छैन। यही गाउँमा पनि खोइ को एकजना हाम्रै भुटानी समाजका नेपाली भाषी डाक्टर पनि छन् भनेको सुनियो। आफू जिउँदै हुँदा मैले दिनै पछि उहाँलाई भेट्ने मेरो गनगन तिमीहरूले अब कहिले सुन्नुपर्ने छैन। मरे परेका बेला अलिक टाढा बस्ने आफन्तलाई भेट्न जाने हाम्रो इच्छालाई अब उसो अनेक बहाना बनाउँदै हामीलाई तर्साउनु पर्ने छैन। अलिक समयसम्म घर छोडेर हिँड्यो भने सरकारी भत्ता र अरू सुविधा काटिन्छ भन्दै हामीलाई झुक्काउने दिनहरू अन्ततः सकिए। आखिर आमा र मलाई के नै त्यस्तो सुविधा दियो र सरकारले? वास्तवमा सुविधा त हाम्रो नाममा तिमीहरूलाई पो दियो त। अनि पैसाकै कारण आमा र म आफ्नै घरमा पिजडाको सुगा झैँ बन्धक बन्न बाध्य भयौँ। तिमीहरूकी कान्छी बहिनीले आमालाई वर्षेनी किनिदिएका सुनका सबै गरगहनाहरू मैले एउटा बट्टामा पूजा कोठाभित्र शालिग्राम शिलाको छेउमा राखिदिएको छु। त्यसको हकदार कान्छी छोरी नै हुन्। उनले कम्तीमा तिमीहरूको साइलो भाइलाई खुसीसँग आफ्नो घरमा राखेर हेरचाह त गरेकी छिन्। अब तिनै दिदीको मुख हेरेर साइलोले आमाको न्यास्रो मेट्नेछ। ती गरगहना बहिनीको हातमा ससम्मान राखिदिनु। छोरा,
तिमीले नेपालको धरानमा उच्च शिक्षा अध्ययनको लागि आमाले उबेला लिएको ऋण हामीले अहिले पनि तिरेका छैनौँ। झापाको बेलडाँगी शरणार्थी शिविरमा भएकी तिम्री कान्छी सानीमाले आमाको कुरा काट्न नसकेर आफ्नै कानको चेप्टे सुन बेचेर तिम्रो पढाइ खर्च दिएकी थिइन्। अहिले उनी निकै बिरामी परेकी छिन् अरे। मैले जोहोजाम गरेर केही पैसो त्यो मेरो सेतो कमिजको गोजीमा राखिदिएको छु। तिम्री आमाको अन्तिम इच्छा भनेको सानीमासँगको हरहिसाब मिलोस् भन्ने थियो। त्यो पैसो सानीमाकोमा जति सक्दो चाँडो हात परोस् है छोरा। मैले सन् 1991 को अन्त्यतिर भुटान छोड्दा सम्झना स्वरूप आफ्नै आँगनको एक मुठी माटो ल्याएको थिएँ। बाछुन्जेल सिरानी मुनि राखेर सुतेँ, कुनै दिन आफ्नै जन्मथलो फर्किने आशमा। आधा जति त्यो माटो मिल्यो भने मेरो लासको छेउमा राखिदिनु। मेरो आत्माको एउटा सानो अंश सायद भुटानको आफू जन्मेको गाउँका खोला, नाला र भन्ज्याङ चौतारीतिर पनि घुमिरहेको भान हुनेछ मलाई। मैले उति बेला लेखेको जेल डायरी र भुटान सम्बन्धी केही महत्त्वपूर्ण कागजातहरू मेरो पहेँलो इष्टकोटको खल्तीमा राखेको छु। अलिअलि उब्रेको त्यो माटोसहित डायरी र ती कागजहरू इतिहासको खोजी र संरक्षण गर्नेहरूको हातमा थमाइदिनु। यदि यी चिजलाई सम्हाल्ने मान्छे भेटिएन भने तिमीहरूको घर छेउमा रहेको त्यो सस्कुई हन्ना खोलामा बगाइदिए हुन्छ। यो बिन्दुसम्म पत्र पढिसक्दा तिमीहरूका लागि कमाई खाने दुवै भाँडाहरू झर्ल्याम झुलुम फुटेको महसुस भयो होला। त्यसका निम्ति यस जुनीमा आमा र म दुवैजना क्षमा प्रार्थी छौँ।